प्रचण्डको 2 हैन, एउटा यहाँ हिसाबले सुवेदीजीले भन्नुभएको छ उहाँले 2 ट्रक भन्नुभएको छ हैन। 5 दिन के अरे सरी 5 दिन भन्छ 10 ट्रक निस्केर जो अहिले उनको बुहारी लेलेमा गएर 80 रोप्ने जग्गा किनेर जहाँ होटल बनाएकी छिन् ललितपुरमा त्यहाँ पुगेको हो। यो तिमी वाइसेल लानु चौधरीले नढाट्के वाइसेलहरू, त्यो पैसा चाहिँ थियो स्पेशल एमसीसी को पैसा। एमसीसी को एकदम बकाइदा। यो पनि यूएनडीपी देखि लगायत यो भिडियो क्लिप हेर्दै हुनुहुन्छ भने कोही प्लिज कीप इट सेफ। यो पनि किनभने त्यो थाहा छ हामीले कुन मार्फत कसरी। म यति मात्रै भन्दैन म तपाईलाई, त्यो पैसा रापरबाको आन्दोलनलाई ठेगान लाउनको लागि यही एमाले कांग्रेस माओवादीले युरोपियन युनियनसँग पैसा बुझेर 15 करोड रुपैयाँ दिएका थिए। यो पनि आरोप हो रापरबालाई, नक्ली राजावादीलाई यो लानु चौधरीको आरोप हो। बुझ्नुभयो? 15 करोड रुपैयाँ दिएपछि मन्त्री बना। हिम्मत हुँदो हो भने यही जीएनजीको आन्दोलनमा यिनीहरूले तपाईँ राजाको पक्षमा कुरा गर्न सक्ने थिएन र सकेन। अनि कुरा भयो नि त राजाको पक्षमा पनि कि राजालाई आऊ भनेको रे अब दलीय सहमति बिना आउँदिन भनेर त त्यो एउटा भनाइ हो। दलहरूले चाहिँ अलिकति त्यो गरेका हुन्। राजाले ठेट कुरा के गर्नु भएको छ भने यति धेरैजना नानी बाबुहरूको रगतको होली खेलेको उसमा म अहिले छैन, म यो पक्षमा छैन। मैले 19 जना मान्छे मार्दाखेरि त मैले राजगद्दी छोडेँ भने जनतालाई बुझाएर राजदण्ड